इन्डियनहरूले उनीहरूको आन्दोलनलाई आफ्नो बैरी राजालाई हटाउने र नेपाललाई फिजी जस्तो भुटान जस्तो नभए सिक्किम जस्तो बनाउने इन्डियाको डिजाइन पुरा गर्न उनीहरूले माओवादीलाई प्रयोग गरे। बन्दुक कलेक्सन गर्न, तालिम गर्न, सारा कुरामा उनीहरूले सहयोग पुर्याए। भारत पुरै टोटल्ली गरेको। अब यो कुरा होइन भनेर हुन्छ 10वटा किताब निक्लिसकेका छन्। यो आवाजलाई दबाउनको निम्ति गठबन्धन भएको हो। यो गठबन्धनलाई दबाउने बाह्य शक्ति भनेको इन्डो वेस्ट शक्ति हो। सरकारमा जति उनीहरूको सांसद छन् 60%लाई मन्त्री बनाउने गरी उनीहरूलाई सरकारमा ल्याउने होइन, उनीहरूलाई अनुकूल हुने गरी चुरेदोहनको नीति लिने, उनीहरूले अनुकूल हुने गरी अब गण्डकी डाइभर्सनको नीतिलाई लिएर जाउने। उनले के चाहिँ गरेनन् होइन, पछिल्लो बेलामा सत्ताको निम्ति उनले हुनामी गरेर एकदम तल्लो तहमा उत्रेर उनले काम। ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको एमसिसीलाई यत्रो राष्ट्रघाती पक्षले व्याख्या गर्ने ठाउँ छैन, हुँदाहुँदै त्यसलाई पास गर्ने भनेर फेरि लागेका छन्। र दर्शकबिन नमस्कार, लोक प्रश्नको विशेष श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, नेकपा एमाले अर्थात् कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार अहिले सत्ताबाट बाहिरिएको छ। नेकपा एमाले भित्रको आन्तरिक कलहकै कारण नेपाली काङ्ग्रेसले सत्तामा जाने मौका पाएको छ। आज हामी यी लगायत यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, पूर्व उपप्रधानमन्त्री एवं नेकपा मालेका महासचिव सीपी मैनाली। महासचिव यहाँलाई स्वागत छ। बहुत धन्यवाद। जस्तै अहिले नेपालमा झन्नै 2/3 कम्युनिस्ट सरकार भर्खरै सत्ताबाट बाहिरिएको छ। यहाँले यसलाई कुन रूपमा लिनुभएको छ? यो पुरा प्रक्रिया नै बडो दुःखद छ। 74 को फागुनमा जब केपी ओलीको नेतृत्वमा एमाले र माओवादी केन्द्रको सरकार बन्यो र पछि 75 को जेठ 3 गते दुईटा पार्टी एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेर 76 अनुसारको एउटा बहुमत प्राप्त दलको सरकार बन्यो। मानिसमा ठुलो अपेक्षा थियो र हामीले पनि अब उनीहरूले चाहे पनि एउटा धेरै विषयको राजनीतिक क्षेत्रको, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र हाम्रो बाह्य सम्बन्धको क्षेत्रमा एउटा कोर्स करेक्सन गर्ने काम गर्न सक्छन्। किनभने कोर्स करेक्सन गर्नुपर्ने अवस्थामा देश आइपुगेको छ यी चारैवटा क्षेत्रमा भन्ने अपेक्षा हो। तर के भने अपेक्षा मुताबिक काम भएन। अब धेरै अब भनिरहनु भएन त विगत ओली नेतृत्वको सरकारबाट अब केही रुटिन काम पनि नभएका होइनन्, केही विकास निर्माणका केही ठुला प्रोजेक्टहरूलाई अघि बढाउने काम पनि नभएका त होइनन्। तर जुन ढङ्गले नेपालमा यो अर्थतन्त्रलाई अहिलेको अवस्था सुहाउँदो, अहिलेको परिवर्तन सुहाउँदो एउटा राष्ट्र सामाजिक पुँजीको विकास गर्ने आधारमा अघि लानुपर्ने थियो। अब जुन ढङ्गले देशमा विद्यमान समस्यालाई सम्बोधन गर्न सबैलाई गोलबन्द गरेर काम गर्न सक्नु पर्थ्यो र देशका धेरै अपेक्षाहरू थिए। साना साना हजारौँ कामहरू थिए जो कसैसँग कुनै मुलुकसँग सम्झौता बेगर नै काम गर्न सकिने र देशलाई बलियो बनाउन सकिने धेरै कुराहरू थिए। त्यतापट्टि त्यो विगत सरकारको ध्यान गएन। बरु उल्टै अब शक्ति केन्द्रीकरण गर्ने, अलिकति स्वेच्छाचारी ढङ्गले सरकार चलाउने, अलिकति निरङ्कुश ढङ्गले मिचमाच गरेर जाने, भ्रष्टाचारलाई प्रश्रय दिने, सिंहदरबार गाउँ गाउँसम्म होइन भ्रष्टाचार गाउँ गाउँसम्म पुग्ने जस्ता जुन कामहरू भए र सबभन्दा ठुलो कुरो त हाम्रो जस्तो मुलुकमा भनौँ 10औं लाख युवा जनशक्ति बाहिर गएको छ रोजगारीको निम्ति। उनीहरूको निम्ति हामीलाई रोजगारी दिन हामीसँग पर्याप्त अवसरहरू छन्, उनीहरूलाई व्यवसाय दिन, रोजगारी दिन। त्यो गरेर देशको अर्थतन्त्र पनि माथि जान्थ्यो र जनताको जीवनस्तर पनि माथि उठ्थ्यो। यस्ता कुराहरू हुन सकेनन्। उल्टो यी विषयमा गम्भीर त्रुटिहरू भए। अब कोभिड आएपछि कोभिडको जुन ढङ्गको सम्बोधन हुनु पर्थ्यो त्यो सरकारबाट, जुन ढङ्गले देशका जनशक्तिलाई, दलहरूलाई गोलबन्द गर्नुपर्थ्यो, त्यो पनि हुन सकेन। त्यसले गर्दा त्यही मात्रै हो त कारण? अरू आन्तरिक कारण, पार्टीको आन्तरिक कारण यी यस्ता कुराहरू भए। अब यस बिचमा होइन अब यी कुराहरू यदि ठिक ढङ्गले गएको भए आन्तरिक कारण पनि
तिनीहरू चाहिँ साइड लाग्थे होलान्, ओझलमा पर्थे होलान्। यतापट्टि अघि भने जस्तो काम नहुनु होइन, एउटा सरकार, प्रधानमन्त्री, पार्टी अध्यक्षको आलोचना बढ्नु, अब अर्कोपट्टि पार्टीभित्रबाट पनि कचिङ्गल उठ्नु। खास गरिकन पहिले अब 76 सालको जेठ 3 गतेभन्दा अगाडि जब त्यसबेला अविश्वासको प्रस्ताव राखिन्न थियो, त्यसबेला मतभिन्नता भित्रभित्रै सुक बुगाए, भित्रभित्रै उठे, बाहिर आएनन्। तर 76 को फागुन 3 गतेदेखि पछि जब संविधानले पनि सरकारलाई अभयदान दिने अवस्था रहेन होइन, अविश्वासको प्रस्ताव राख्ने बेला हो। अब 76 फागुनदेखि लिएर त देखिहाल्नु, 77 को फागुनै नपुगिकन छारष्ट भयो होइन। 76 को वैशाखमा अध्यादेश ल्याएर, दल विभाजन गर्ने अध्यादेश ल्याएर त्यहीँ झन्डै पाट्ने फुट्ने ठाउँ पुग्यो। पछि पुस 5 गते संविधान उल्लङ्घन गरेर विघटन र चुनावमा जान खोज्दा त्यहाँबाट झन् सङ्ग्रहालय भएर उठ्यो। हुँदा अब 78 लागेपछि फेरि त्यो दोहोरियो। भनेपछि त यी कुराहरू रुलिङ पार्टीमा, पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा, अब यो चाहिँ पछि 2077 सालको फागुन 23 गते सर्वोच्च अदालतले जब नामको सन्दर्भमा मुद्दा पर्यो, अर्को पार्टी ऋषि कटुलले नेतृत्व गर्नुभएको नेकपाले, जब उनले नेतृत्व गरेको नेकपा नै को नाम आइसकेपछि अर्को त्यही नाममा अर्को पार्टी हुन सक्दैन नेपालको दल सम्बन्धी कानुन अनुसार। त्यस्तो भएकोले यो त्यो हाम्रो दल कायम गरी पाऊँ भनेर उनले दिइसकेपछि फागुन 23 गते 2077 सालमा सर्वोच्च अदालतले पछिल्लो पटक नेकपाको नाममा दर्ता भएको यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गर्यो। सठिक गर्यो, त्यो गर्नै पर्ने थियो। वास्तवमा पहिले तिनै नेकपा, एमाले र माओवादी उनीहरू मिलेको नेकपा बलियो भएकोले अब मुद्दा अगाडि बढ्न र फैसलामा पुग्न सकेको थिएन। उनीहरूमा कचिङ्गल भएर उनीहरू कमजोर हुँदै गएपछि सर्वोच्च अदालतले फैसला गरौँ, उचितै गरौँ। कतिपयले यसलाई राजनीतिक फैसला भने मलाई त्यस्तो लाग्दैन, किनभने त्यो गैर कानुनी नै काम गरेको थियो त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले। त्यसलाई खारिज गरिदिएर उनीहरूलाई 15 दिनपछि फेरि एकीकरण गर्न कानुनसङ्गत ढङ्गले नयाँ नाम लिएर आउनुहोस् भनेर त भनेकै हो। त्यही कारण सर्वोच्च अदालतले पार्टीको एकता तोडेको होइन, खालि गैर कानुनी दर्तालाई बदर गरेको मात्रै हो होइन। त्यसपछि जब दुईवटा पार्टी आएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि विवाद थियो। अब त्यो विवादमा पनि एमाले कालीन मतभिन्नता र विवादको ठुलो भूमिका थियो। जो दुईवटा पार्टी छुटेर नेकपा माओवादी केन्द्र आफ्नो बाटो लाग्यो, नेकपा एमाले आफ्नो बाटो लागेपछि त नेकपा एमाले भित्रको पुरानो द्वन्द्व बिचमा नेकपाको कालमा आएका द्वन्द्वहरूको जोड होइन, त्यसको इन्टेन्सिटी होइन, त्यसको जोडलाई समेत प्रयोग गरेर एमाले भित्र द्वन्द्व बढ्यो। अहिले पनि त्यो द्वन्द्व टुङ्गिएको छैन र त्यसले गर्दा अब अघिका राष्ट्र देश चलाउने सन्दर्भमा जनता र राष्ट्रको निम्ति काम नगर्ने कुराहरू होइन, अब केही काम त अरू मैले अघि नै भने केही कामहरू भए, अब जसमध्ये चुचे नक्सा छाप्ने पनि एउटा महत्त्वपूर्ण काम भएको छ। तर के भने जति काम हुनुपर्ने त्यस्तो नभएकोले त्यो असन्तुष्टि अनि विदेश नीतिलाई सरकारले अथवा प्रधानमन्त्रीले आफ्नो सत्ता जोगाउनको निम्ति विदेश नीति परिचालन गर्नुभयो। कुनै पनि मुलुकको विदेश नीति देशको स्वार्थको अनुसार परिचालन हुन्छ। एउटा नेताको स्वार्थ अथवा एउटा कसैको सत्ता स्वार्थको निम्ति त्यसलाई परिचालन गर्नु हुँदैन। त्यो भयानक त्रुटिपूर्ण काम भयो। त्यसले गर्दा फागुन 23-77 पछि त झन् सङ्ग्रालो भएर गएको छ र एउटा सरकारका गलत क्रियाकलापहरू ओली सरकारका र दोस्रो कुरो पार्टीभित्रका द्वन्द्व, त्यसमा पनि नेकपा एमाले भनेपछि त्यो द्वन्द्व झन् चर्केर बढ्ने कारणले गर्दा केपी ओली चाहिँ अब दुईटै नजिकको सरकारबाट गिर्दै उहाँ चाहिँ त्यसपछि ठुलो दलको संसदको सबभन्दा ठुलो दलको सरकार अब 76 को उपधारा 3 अनुसारको सरकारमा पुग्नुभयो। अब त्यसपछि अगाडि बढ्ने क्रममा जुन गैर संवैधानिक कदम चाल्यो त्यस क्रममा अब सर्वोच्चको परामर्शबाट
अब उहाँ खारेजीमा पर्नुभयो र परामधेसबाट अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। यो पनि विचित्रकै कुरा छ होइन। दुनियाँमा नभएको जात्रा हाँडी गाउँमा, नेपालमा हाँडी गाउँ छ, त्यसै कारण त्यो जात्रा भएको होला होइन। त्यो वास्तवमा पुनर्स्थापना हुने कुरा वर्तमान संविधानसँगतै कुरा हो होइन। त्यो जुन ढङ्गले सर्वोच्चले निर्णय गर्यो, त्यो जेठ 7-8 गतेका कदमलाई लिएर जुन विघटन गरिएको थियो, त्यसलाई सबैले सर्वोच्चको कदमले संविधानको रक्षा भयो, लोकतन्त्रको रक्षा भयो भनेर भनेका छन्। यहाँको चाहिँ थोरै किन असन्तुष्टि? ठिक छ, पुनर्स्थापना हुने कुरा होइन। त्यो जुन ढङ्गले 76 को 4लाई नागेर तत्कालीन प्रधानमन्त्री ओलीले अब राजीनामा पनि नदिकन र मैले मार्ग प्रशस्त गरेँ भनेर 76-5 को सरकार बनाउने कार्यलाई अगाडि बढाउन मन्त्री परिषदको निर्णयद्वारा राष्ट्रपतिमा अपिल गर्नुभयो होइन। त्यसको आधारमा राष्ट्रपतिले जेठको 7 गते आह्वान गर्नुभयो। पछि सरकार बनेन, त्यसमा ओलीले पनि प्रधानमन्त्री हुन आफ्नो दाबी प्रस्तुत गर्नुभयो, शेरबहादुर देउवाले पनि दाबी प्रस्तुत गर्नुभयो र राष्ट्रपतिले अब नाम दोहोरिए र दोहोरिएका नामलाई हटाएर हेर्ने हो भने कुनै पनि दलको बहुमत पुगेन भन्ने तर्कको आधारमा होइन। त्यो भने त्यो यदि भनौँ न संविधानको स्पिरिट अनुसार हेर्ने भने त्यो सही नै हो, किन दोहोरिएर गएकै नाम हुन् र सहमति थिएन। जस्तो त्यस बेला देउवाले प्रस्तुत गर्नुभएकोमा अब नेकपा माओवादी केन्द्रले नाम पनि दियो, चिठी पनि दियो सहमतिको। उपेन्द्र यादवले नाम पनि दियो, चिठी पनि दियो होइन। अब राजमुको सिङ्गल पार्टी हो, त्यो उनीहरूको व्यक्तिको नाम हो, आयो। तर माधव नेपालको तर्फबाट जो एमालेको तर्फबाट, एमालेका बागी भनौँ, विद्रोही भनौँ, माधव नेपालको नेतृत्वमा, माधव जलवानको नेतृत्वमा जुन 23 जनाको सांसदको सही थियो, त्यसमा दलको सहमति थिएन होइन। र राष्ट्रपतिले सिधै भनौँ यो संविधानको धारा 74 अनुसार नेपालको यो संसद, हाम्रो शासन प्रणाली भनेको बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणाली भन्छ। यद्यपि यसमा कतिपय कुराहरू सुधार गरिएको छ, तर पनि मूल नेचर भनेको, चरित्र भनेको बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली। त्यसमा पनि यसमा दलहरूको भूमिका र दलहरूको निर्णयको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि कार्यकारी प्रधानलाई छान्ने अथवा कार्यकारी प्रधानलाई हटाउने कुरा त व्यवस्थाको अत्यन्त महत्त्वपूर्ण राजनीतिक निर्णय हो। त्यसमा दलहरूको निर्णयलाई नि भनौँ खारेज गर्दै निर्दलीय ढङ्गले जाने जुन स्थिति आयो, त्यो संविधानको स्पिरिट पनि होइन। संविधान निर्माणको गर्तामध्ये म पनि एकजना हो होइन। त्यो उसको कुरा के हो भने त्यहाँ आएर पनि 76 1बाट बन्छ, 2बाट बन्छ सरकार, 3बाट ठुलो दलको बन्छ र त्यसपछि उसले विश्वासको मत नपाउने भएपछि 4-5 नम्बरको बन्छ, जसमा 76-5 भनिन्छ, जसमा संसदमा भएको कुनै पनि सांसदले विश्वासको आधार प्रस्तुत गरेर होइन प्रधानमन्त्रीमा दाबी गर्छन् भने राष्ट्रपतिले उनलाई नियुक्त गर्ने कुरा छ। त यो विश्वासको आधार भनेर सर्वोच्चले सङ्ख्यालाई अगाडि सारो, त्यो वास्तवमा त्यो नीतिगत आधार हुनुपर्ने हो होइन। हाम्रो विचारमा के हो भने त्यस्तो बेलामा पनि यदि विगतका काम गरेर असफल भइरहेका कुनै पनि सांसदलाई, प्रतिनिधि सभा सदस्यलाई अथवा पूर्व प्रधानमन्त्रीहरूलाई उम्मेदवार नभइकन कुनै पनि दलको फ्रेस उम्मेदवार होइन, जसले सबै दललाई मिलाएर जान सक्छ भनेर संसद अरू दलहरूले विश्वास गर्न सक्छन् होइन, त्यस्तो फ्रेस ताजा क्यान्डिडेट, हिजो असफल नभइसकेको क्यान्डिडेट, सबैको मत एकरस्त पार्टी मत समर्थन जुटाउन सक्ने भएदेखि, त्यस्तो किसिमको क्यान्डिडेट आएदेखि दलहरूले अब स्वविवेकको आधारमा प्रधानमन्त्री चुन्ने निर्णय गर्न सक्थे। त्यो निर्णय गरेर नि हामी प्रतिपक्षमा बस्छौँ तर हामी प्रधानमन्त्री चुन्न स्वविवेकको अधिकार सांसदलाई दिन्छौँ भन्ने निर्णय गर्न सक्थे। अथवा हामी सत्तामा पनि जान्छौँ तर हामी स्वाभाविकले समर्थन भइहाल्यो, हामी समर्थन गर्छौँ भन्ने हुन्थ्यो। त्यही कारण सर्वोच्च अदालतले
यत्रो भनौँ न यो सबैलाई थाहा छ कि नेपालमा राजनीतिक क्षेत्र खराब भएकोले, राजनीतिक क्षेत्र खराब हुनाले पोलिटिकल पार्टी खराब भएको हुनाले जस्तै तपाईँहरू जस्तै अरू राजनीतिक दलका नेताहरूले जो संविधान निर्माणमा सहभागी थियो त्यो तपाईँहरू पनि हुनुहुन्थ्यो, तर उनीहरूले चाहिँ के व्याख्या गरिरहेको छ, होइन 76(5) भनेको स्वतन्त्र हो, त्यो सांसदलाई स्वविवेकी अधिकार छ, पार्टीमा होइन सांसदलाई स्वविवेकी अधिकार छ भने उनीहरूले त्यसरी व्याख्या गरे। उनीहरूले यसो अब सबैले एउटा इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो इन्ट्रेस्ट पुरा भएकोले त्यो व्याख्या गरेको मात्रै हो। तर के भने संसदीय परिपाटीमा, बहुदलीय संसदीय परिपाटीमा, प्रतिस्पर्धात्मक परिपाटीमा दलको निर्णय महत्त्वपूर्ण हो। अब दलले आफू अपोजिसनमा बस्ने भएर पनि स्वविवेकको अधिकार दिएर चुन्न दिन सक्थ्यो कि दलको अधिकारलाई कायम राख्दै दलले त्यो स्थितिमा दलले स्वविवेकको अधिकार दिन सक्थ्यो सांसदहरूलाई, जुन अवस्थामा त्यो उम्मेदवार चाहिँ गतिलो हुन्थ्यो, होइन? सबैलाई मिलाएर जान्छ होला, यो चाहिँ नयाँ उम्मेदवार हो, यो टेस्टेड र यो फेल भएको उम्मेदवार होइन। अब अहिले जुन ढङ्गले सर्वोच्च अदालतले अब सर्वोच्चका हाम्रो संवैधानिक अदालतका माननीय न्यायाधीशज्यूहरूले शेरबहादुर देउवाज्यू 4-4 सरकार भयो भने चाहिँ शेरबहादुर देउवा गतिला उम्मेदवार होइन, जसो फेल भइसकेको उम्मेदवार हुन्, होइन? रिडन्डेन्ट मान्छेहरू, होइन? उत्साह सिद्धिसकेको मान्छे, होइन? अब खालि सङ्ख्या बढाउनको निम्ति, किनभने उहाँहरू सबैले उहाँको 4 कार्यकाल देख्नुभएको छ। हरेक कार्यकालमा उहाँहरू कति विवादमा पर्नुभयो, कति गलत कुराहरू भए त्यो पनि थाहा छ। मैले यहाँ त्यो बखान गरेर किन पुरानो तितो कुरा उठाउने, होइन? यो सबैलाई थाहा छ नि। अनि सर्वोच्च अदालतले त्यसको व्याख्या गर्दा थोत्रा पुरानाहरू असफल भइसकेका होइन, नयाँ सांसद आऊ, काङ्ग्रेसबाट आऊ, माओवादीबाट आऊ, एमालेबाट आऊ, अथवा माओवादी मधेसी केन्द्रित दलबाट आऊ, राप्रपाबाट आऊ, कोहीबाट पनि आऊ नयाँ, होइन? त्यस्तो परिकल्पना हो त्यो, होइन? त्यो सांसदको भित्रबाट ल्याउने, त्यो सांसदलाई स्वतन्त्रता दिन हिजै फेल भइसकेका मान्छे थोपर्ने। अहिले जस्तो उनी के कारणले उनी भए, तर उनी आएपछि पनि उनीबाट कसैले केही बढी काम होला। तर सबै राजनीतिक दलले जस्तै नेकपा एमाले भित्रकै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षदेखि लिएर नेकपा माओवादी केन्द्र अनि राष्ट्रिय जनमोर्चा सबैले देउवालाई नै तपाईँ नै बन्नुपर्छ भने नि। अनि यसो त्यहाँ त्यसो गरे एउटा कुरा के भने, अब त्यसो गर्दा यदि त्यस ठाउँमा माधव नेपालले उहाँले व्यक्तिगत ढङ्गले भन्नुभयो, उहाँको अधिकारको कुरा हो, तर उहाँ पनि पार्टीको सदस्य हो, उहाँले पार्टीको जुन समूह लिएर जानुभयो, त्यसलाई त्यसो गर्दा ल हामी समर्थन गर्छौँ भनेर त्यो समर्थन दिलाउन सकेको भए हुन्थ्यो नि त, होइन? र त्यसमा फेरि उहाँहरूले जे जस्तो भनौँ उहाँहरूको इन्ट्रेस्ट अनुसार, अब उहाँहरूको भने जसरी पनि केपी ओलीलाई हटाउने र आफू जाने भन्ने उहाँहरूको इन्ट्रेस्ट हो, केपी ओलीलाई हटाऊ, त्यसमा पनि कुनै फरक कुरा। तर के भने बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणालीको नौसबाट पनि नहट र दलहरूले मत दिने स्थिति पनि सृजना गर। त्यो भनेको के भने फ्रेस क्यान्डिडेट ल्याऊ, काङ्ग्रेसबाट कोही त्यसो गर्दा त्यस्तो किसिमको 76(5) को प्रधानमन्त्री बनाउन कमसेकम पनि राष्ट्रपतिले 7 दिनको समय दिनुपर्ने हो। र काङ्ग्रेस भएको कुनै एमपीलाई त्यस्तो समर्थन हुन्छ कि, एमालेकोलाई त्यस्तो समर्थन हुन्छ कि, माओवादीकोलाई हुन्छ कि, मधेस केन्द्रितकोलाई हुन्छ कि, राप्रपालाई हुन्छ कि, अथवा अरू कुनै स्वतन्त्र सांसदलाई हुन्छ कि, होइन? कसै न कसैको कोही न कोही त्यो त टेस्ट गर्नु पऱ्यो नि त। त्यही कारण नयाँ मान्छे आएदेखि, होइन, उसले ऊबाट केही नयाँ आशा पनि गर्न सक्थ्यो, उसले सबैलाई मिलाएर जाने दलकै मान्छे हो, अब दलले त उसलाई सघाउन सक्थ्यो नि, होइन? त्यही कारण संविधानको उद्देश्य भनेको खालि पुरानो प्रधानमन्त्री बदल्ने र 30 दिनपछि अर्को 30 दिनपछि चुनाव गर्ने मन्त्री ल्याउने मात्रै उद्देश्य होइन। अथवा दलमा भोट गरेपछि चुनावमा विभाजन होस्, पार्टीमा विभाजन होस्, दङ्ग फसाद होस्, द्वन्द्व बढोस् भन्ने पनि उसको उद्देश्य होइन। संसद यो बहुदलीय संसदीय प्रतिस्पर्धा प्रणालीमा निर्दलीय प्रवृत्ति घुसोस् भन्ने पनि संविधानको उद्देश्य होइन। संविधानमा चाहिँ जस्तो 3टा जुन निकायहरू छन्, होइन, कार्यपालिका, व्यवस्थाकीय, न्यायपालिका, यिनीहरूको बिचमा समझदारी र सहकार्य होस्, त्यो बिग्रोस् भन्ने होइन, होइन? अहिले जुन बिग्रेको छ त्यो पनि होइन। चेक एन्ड ब्यालेन्स बिग्रोस् भन्ने पनि होइन। अब अहिले जुन ढङ्गको भयो यसले त के भयो भने अब संसदले प्रधानमन्त्री छान्न पाउनुपर्ने हो, त्यो पनि सर्वोच्चले छान्यो। अब छानिसकेकोलाई नियुक्त गर्ने, घोषणा गर्ने अधिकार राष्ट्रपतिको, त्यो पनि सर्वोच्चले नै गरिदियो। अनि
संविधानको संसदको सर्वोच्चता भनेको अब त के भने अदालतको सर्वोच्चता स्थापित गरिदियो। यो मेल खान्छ? पटक्कै खाँदैन। अब विभिन्नहरूले मेल खान्छ भन्छन्, उहाँहरूको स्वतन्त्रता हो भन्न पाउनुहुन्छ, त्यसमा मेरो केही भन्नु छैन। तर म सिपी मैनाली हाम्रो पार्टी नेकपा माले त्यो त्यसरी ठान्दैनौँ। हामी त संविधान आउँदाखेरि नै नयाँ प्रधानमन्त्री आओस्, विश्वासको मत दिने स्थिति बनोस्, दलले विश्वासको मत दिने स्वविवेकले आधारमा मत दिने परिपाटी बनाउन् र नयाँ प्रधानमन्त्री होस् र नयाँ सरकार होस्। अब आफ्नो दलहरूले भोट दिने र अरू चाहिँ सत्ता पक्षमा बस्ने कि विपक्षमा बस्ने भन्ने कुरा उनीहरूले निर्णय गर्ने त्यो हुनसक्थ्यो। यो चाहिँ के भने र त्यसले चाहिँ पुरै बाँकी रहेको अवधिभरि नै सरकार चलाओस् भन्ने नै उद्देश्य हो। अनि अहिले जुन सर्वोच्चले जुन ढङ्गको व्याख्या गर्यो, व्याख्या त गर्यो, तर के भने उहाँले सङ्ख्याको आधारमा व्याख्या गर्नुभयो। त्यो नीतिको आधार, यदि एमालेबाट गएका 20 जना जुन 23 जना छन्, के दलले समर्थन गरेको थियो त? दलले उनीहरूलाई त्यसो गर्न अनुमति दिएको थियो त? आखिर दल भनेको त दल हो नि त, होइन? त्यो दिएको त्यो त थिएन। त उहाँले खालि सङ्ख्या हेर्नुभयो, यो समग्र सिस्टम हेर्नु भएन, समग्र संविधान हेर्नु भएन। त्यही कारण सर्वोच्चले गरेको निर्णयबाट यी अघि मैले भनेका सिस्टममा आघात पुग्छ, त्यो निर्णयबाट चेक एन्ड ब्यालेन्समा आघात पुग्छ। 3टा निकाय महत्त्वपूर्ण अङ्गबीचको समझदारी र सहकार्यमा आघात पुग्छ। यसले न त पुरा अवधि चलोस् भन्ने हुन्छ, न त दलहरूमा एकता होस् भन्ने भावनालाई यसले समेट्छ। त्यही कारण यसप्रति हाम्रो विमति छ। यद्यपि सर्वोच्चको निर्णय हो, त्यो त लागू हुन्छ नि, होइन? हाम्रो विमति छ, हाम्रो एकदम विनम्र विमति छ कि यसमा संविधानको व्याख्या सही ढङ्गले भएन। यति मात्रै हो हाम्रो कुरा। पुनर्स्थापना जो भयो संविधान सङ्गत छ, होइन? 76(4) अनुसार नगरेको हुनाले त्यसपछिका सारा कदमहरू चाहिँ अस्वीकृत भनेर विघटन र पुनर्स्थापना चुनावलाई रद्द गर्न स्वाभाविक छ। पुनर्स्थापना संविधान सङ्गत छ, यद्यपि पुनर्स्थापनाले देशका समस्या हल हुँदैनन् हामीले पुछमा पनि भनेको हो, होइन? चुनाव नै बेटर हो भनेर भनेको, यद्यपि संविधानले मान्छ भने। त्यही कारण चुनाव चाहिँ संविधान सङ्गत छ, यद्यपि यसले निकास दिँदैन। अब हेर्दै जाउँ के हुन्छ, कति समस्याहरू देशमा थोपरिने हुन्। तर त्यसपछि प्रधानमन्त्रीको र राष्ट्रपतिका आचरणको सम्बन्धमा सर्वोच्च अदालतले जे जस्ता निचोड निकाल्यो र जस्ता निर्देशन स्ट्रिक्चर जारी गर्यो, एकदम हाम्रो समर्थन छ। बरु त्यसपछि सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने र पुराना टेस्टेड प्रधानमन्त्रीहरू उम्मेदवार हुन सक्दैनन् भन्ने र बरु भन्ने कि यो नयाँ यसलाई धारा 76(5) अनुसारको प्रधानमन्त्री चुनाव कम्तीमा पनि 7 दिन समय दिइनुपर्छ भनेर भन्ने। यस आधारमा त खोज्न लगाएको भए सायद कुनै त्यसमा केपी ओली पनि आउन सक्नुहुने थिएन, माधव नेपाल आउनु थिएन, झलकन्द खान आउनु सक्नुहुने थिएन, शेरबहादुर देउवा आउनु सक्नुहुने थिएन, जो पूर्व प्रधानमन्त्री बाबुराम आउनु सक्नुहुने थिएन। त्यो बाहेक अरू कोही मान्छे आउन सक्थ्यो होला। यदि आउँथ्यो भने आउँथ्यो, आउँदैन थियो भने त्यो धाराको प्रयोजन हुने थिएन, लागू हुने थिएन। त गर्ने त यो हो नि त। संविधानलाई पनि विवादित छ। अहिले देशव्यापी रूपमा संविधानका कयौँ पक्षमा जनताको आलोचना छ, जायजै आलोचनाहरू छन्। सिस्टमका कयौँ पक्षमा जनताको जायज आलोचना छ। अहिले सर्वोच्चको निर्णयले यसको गुदीमै लाई नै खोक्रो बनाइदियो। भने त यो संविधानको औचित्य त एक ढङ्गले हेर्ने हो भने सर्वोच्चको निर्णयले झन् जनताको नजरमा आलोचित थियो। कतिपयले औचित्यहीन संविधान हो पनि भन्दै थिए, होइन? च्यातौँ पनि भन्दै थिए। कतिपयले यसलाई धेरै व्यापक संशोधन गरौँ पनि भन्ने कुरा थियो। हामी पनि यसको व्यापक संशोधन गरौँ भन्ने पक्षमै छौँ हामीहरू। सर्वोच्चको निर्णयले त यिनै कुरालाई सदर गरिदियो। अनि त्यही कारण जो खालि तत्कालीन स्वार्थको निम्ति अब विद्यमान प्रधानमन्त्रीलाई हटाएर नयाँ प्रधानमन्त्री ल्याउने र उनीहरूको आपसी गुट झगडामा स्वाद फेर्ने, होइन, बदला लिने जस्तो यो सङ्कीर्ण स्वार्थको आधारमा यति ठुलो कुराको व्याख्या गर्नुहुन्छ, यो उहाँहरूको खुसीको कुरा हो। तर यो अब यो इतिहासमा रेकर्डेड रहन्छ, यो इतिहासभरि बहस हुने कुरा हो। र फेरि के भने दुनियाँभरि चाहिँ यस्तो निर्णय सायद अरू कुनै मुलुकमा भएको छैन होला। केही संविधानविदहरूले त यस्तै भनेको सुने। अब म आफैले नि साधिकार त म त भन्दिनँ कि यो नेपालमा पहिलोचोटि हो भनेर, तर कतिपय संविधानविदहरूले नेपालमा यो यस्तो किसिमको भएको प्रधानमन्त्री खारेज गर्ने, अरू नयाँ प्रधानमन्त्री नियुक्त गर्ने काम सर्वोच्चको निर्णयबाट हुने, यो चाहिँ नेपालमा पहिलोचोटि भएको हो भनेर भनेको मैले सुनेको छु, पढेको छु। अनि यस्तो जुन ढङ्गले गरियो, होइन, यो यसमा चाहिँ हाम्रो विमति हो, यति हो। खैर, यस्तो स्थितिले अहिले जुन गइरहेको छ, अहिले यो सरकार कसरी जाने हो भनेर
अझै धेरै कुराहरू हेर्न बाँकी हामी अहिले त्यसमा आउँला फेरि तपाईँ लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, दुःख कष्ट बिहोर्नुभयो। त्यसै गरी यता एमालेमा रहँदा पनि यहाँले आफ्नो जिउ हत्केलामा राखेर जिउ ज्यान हत्केलामा राखेर एमाले बनाउनु भयो। आज त्यो पार्टी यो अवस्थामा आइपुग्दा यहाँलाई कस्तो लाग्छ? कि दुःख लाग्छ? अवश्य नै दुःख लाग्छ। किनभने दुःख लाग्छ फेरि किन यो त्यत्तिकै भएको होइन। मैले देखि जस्तो भनौँ न, हाम्रो चित्रबहादुर केसी कहिले कहिले भन्नुहुन्थ्यो कि देख्दा देख्दै भाउजू राणी भइन्। यो एमाले अचानक यस्तो भएको होइन नि त। यसमा 2039 सालदेखि एमालेमा गलत कार्यप्रणाली पस्यो, गुटबन्दी पस्यो, निषेधको राजनीति पस्यो, बिस्तारै सत्ता लुलुप्ता पस्यो, अनि बिस्तारै राष्ट्रका हितलाई घात गरेर पनि सत्ता जोगाउनु हुन्छ भन्ने कुरा पस्यो। दोस्रो कुरा 2049 सालमा आएर उनीहरू मार्क्सवादबाट स्खलित हुनुभयो। तत्कालको निम्ति लागू गर्ने नीतिलाई उहाँहरूले कम्युनिस्ट पार्टीको साम्यवाद पुग्ने मार्गदर्शक सिद्धान्त भनेर राख्नुभयो। त्यो आफैमा गलत कुरा थियो। वस्तुस्थिति विपरीत मात्रै होइन, सिद्धान्त विपरीत, मार्क्सवाद विपरीत कुरा थियो। त यस्ता कुराहरूबाट हुँदै यहाँ आएको छ। र पछिल्लो बेलामा अब झगडा यस्तो भयो कि त्यो झगडाबाट बस्ने क्रममा केपी ओलीले 77 सालको पुस 5 गते अब जब किनारामा पुगाए, अब त्यसो नगर्ने हो भने आफूलाई अब यो 19 पन्ने जुन आरोप माधव नेपाल प्रचण्डले प्रस्तुत गरेका थिए, जसमा फौजदारी अभियोग पनि थिए, अब त्यो चाहिँ त्यसलाई फिर्ता लिनुहोस्, मिलेर जाउँ भनेर केपी ओली 4 गते पुस प्रचण्डको घरमा जानुभयो, कुरा गर्नुभयो। प्रचण्डले यो प्रक्रियामा पस्यो, हुँदैन, जे निर्णय गर्छ पार्टीले त्यही हुन्छ भनेपछि अब फौजदारी अभियोग लागेपछि उनको पोलिटिकल लाइफै सिद्धिने जस्तो स्थिति देखेपछि केही गर्दा हुँदैन भने विघटन गर्छु भनेर विघटनमा गए। उनले त्यो बेलामा उम्कनको निम्ति अर्को उपाय देखेनन् र अब उनीहरू भिरको टुप्पामा अब उता जाउँ पहिरो छ, यता जाउँ खोलो छ, उनी खोलामा हाम फाले। उनले संविधान हेरेनन्, कानुन हेरेनन्, आफ्नो ज्यान हेरे, आफ्नो राजनीतिक जीवन हेरेर हाम फाले। त्यो पछि सर्वोच्चले फागुन 11 गते 77 सालमा निर्णय गर्दा संविधान विपरीत भन्यो। अब उसले त्यसरी त्यो निर्णय गर्यो। पछि त्यही फेरि अर्कोचोटि अब उहाँहरू भनौँ न पछि बल्ल बल्ल विश्वासको मत दिने क्रममा अल्पमतमा परेपछि धारा 76 को 3 को सबभन्दा ठुलो दलको अल्पमतको सरकारको प्रधानमन्त्री हुनुभयो। अब त्यसपछि पनि विश्वास नपाएपछि उनले अब भित्रको दबाब, भित्रको सङ्घर्षको क्रममा अब अर्को बाटो लिएको भए पनि हुन्थ्यो। उनले अब चुनाव त प्रक्रिया पुग्यो, नजिकै आइसकेको छ। अब धारा 1 पनि भइसक्यो, 2 भइसक्यो, 3 भइसक्यो। अब 5 को प्रधानमन्त्री हुँदा त्यसपछि चुनावमा जान सकिन्छ। त्यही भने 4 मा त विश्वासको मत लिने कुरा छ। 5 मा गएपछि 5 को प्रधानमन्त्री त लास्ट प्रधानमन्त्री हो। त्यो 5 को प्रधानमन्त्री भएर विघटन गर्छु भनेर उनले फर्केर गए। त उनले त्यसबेला त्यस्तो हुँदा उनले राजीनामा दिएरै गएको भए भने त उस्तै कुरा हुन्थ्यो। राजीनामा दिएर गएको भए त उनको वैधानिक नै हुन्थ्यो उनी, होइन? त आदि इत्यादिका जुन कुराहरू छन्, उनीहरूको बिचको सत्ता द्वन्द्वले गर्दा केपी ओलीले पनि अब प्रतिगमन गरौँ, सिस्टमलाई विध्वंस गरौँ भन्ने भन्दा पनि आफ्नो राजनीतिक ज्यान बचाउँ भनेर त्यो द्वन्द्वको बिचमा आफ्राताफ्री गरेर उनी त्यो ठाउँमा पुगे, होइन? गलत त गलतै भयो। 5 गतिको पनि विघटन गर्नु, हामीले त्यसबेला संविधानले के व्याख्या गर्छ भनेर नेकपा मालेले संविधानको निर्णय पर्ख्यौँ। हाम्रो बिचमा पनि गलत भएको छ भन्ने, हामीले त्यो संविधान सङ्गत छैन भन्ने त हामीले लागेको थियो। फेरि पनि सर्वोच्चले के व्याख्या गर्छ भनेर हामीले पर्खेका थियौँ। सर्वोच्चले फागुन 11 गते त्यो संविधान विपरीत भन्यो, हामीले त्यसलाई उचितै ठान्यौँ। अब पछि 8 गते विघटन भएपछि पनि हामीहरूले अब यो झन् धेरै प्रश्नहरू यसमा छन्। हाम्रो पनि आफ्नो राय आफूसँग भए पनि सर्वोच्चलाई पर्ख्यौँ भन्यौँ, होइन? सर्वोच्चले विघटनलाई त बदर त गर्यो, तर पछि यो अन्तर्राष्ट्रिय खेलको कारणले गर्दा, होइन? देशभित्रको राजनीति र अन्तर्राष्ट्रिय खेलको कारणले गर्दा सर्वोच्चले त्यो ठाउँमा पुग्यो जुन काहीँ नभएको जात्रा हाँडी गाउँमा भयो, होइन? नेपालमै हाँडी गाउँ छ, त्यसैले भएको होला भयो, होइन? त यस्तो स्थिति जुन विगत कालमा भए त यो एमाले यो नेकपा भने दुईटा दल बनेको, मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको यो द्वन्द्व जुन गलत ढङ्गले सञ्चालन भयो,
विभाजित भएपछि आफ्नो बाटो लागेपछि पनि पुरानो द्वन्द्व र नयाँ नेकपाकालीन द्वन्द्व मिसिएर झन् चर्को द्वन्द्व भएर त्यसमा दुवै पक्ष आफ्नो अहम आफ्नो भनौँ स्वार्थ सत्ता स्वार्थ आफ्नो परिबन्धमा परेर यो ठाउँमा आइपुगेका छन्। त्यसकारण यदि उनीहरू सिद्धान्त नैतिकता संविधान कानुनलाई हेरेर जान्थे भने यो अवस्था आउने थिएन। यो उनीहरूको बिचमा उत्पन्न भएको अमार्क्सवादी, मैले कम्युनिस्ट पार्टी नामधारी भएकोले मैले मार्क्सवाद भन्नै पर्यो, उनीहरूले मार्क्सवादी भने तर अमार्क्सवादी बाटो कार्यदिशा लिने, सिद्धान्त लिने, नीति लिने, तौर तरिका अपनाउने, जनविरोधी क्रियाकलाप गर्ने। अब अहिलेको संविधानलाई मानेर पुँजीवादी संसदीय परिपाटीमा भाग लिइरहेको अवस्थामा अब त्यसका नर्म्सहरू पनि उल्लङ्घन गर्ने जस्ता हैन बिल्कुल व्यक्तिगत स्वार्थ सत्ता स्वार्थसँग गाँसिएका कुरा लिएर यस्ता झगडामा फसेर कम्युनिस्ट आन्दोलनको जुन बदनाम गरे अत्यन्त मलाई ग्लानि हुन्छ। कम्युनिस्ट बदनामलाई नै यिनीहरूले प्रचण्ड त्यति बेला नेकपा एमालेबाट बाहिरिनु कारण यही थियो गुटबन्दी एउटा त त्यो थियो नि। पहिलो नेकपा एमाले पुरानो नेकपा माले कालमै सुरु भएको हो होइन 2039 सालमा। यो अघि मैले भनेको गुटबन्दी अराजनीतिक व्यवहार निषेधको पोलिटिक्स त मेरै विरोधमा प्रयोग भएर सुरु भएको हो। म नै त्यसको शिकार भएर सुरु भएँ। त्यसलाई उनीहरूलाई मैले कति कोसिस गरेँ कि यो गल्ती हो, यसलाई सच्याउ। तपाईँहरूले मसँग जुन अराजनीतिक व्यवहार 2039 सालको फागुन 22 गते गरेर म अल्पमतमा पर्दा राजीनामा दिन्छु भनेर 3-4 महिना अगाडि नै पोलिट ब्युरोमा मैले बताइसकेको र अल्पमत परेपछि म राजीनामा दिइसकेको मान्छेलाई मेरो राजीनामालाई च्यातेर मलाई नभएको अनुशासनहीनताको फतुर कुनै हालतमा नभएको फतुर लगाएर मलाई महासचिव पद र पोलिट ब्युरोबाट निष्कासन गर्ने कुराको अगुवाई माधव नेपालले गरेका हुन्। त्यसलाई साथ दिने मदन भण्डारी, जीवराज आश्रित लगायतका अरू मान्छेहरू हुन् होइन। त उनीहरूले त्यसबेला त गरे पछि मेरै प्रस्तावमा जुन राजनीतिमा मलाई उनीहरूले गलत भन्थे 2039 साल को कार्तिक 22 गते निर्दलको विरुद्धमा संयुक्त जनआन्दोलन गरौँ र बहुदलीय प्रजातन्त्र स्थापना गरौँ भन्ने मेरो कार्यनीति हो। त्यसलाई दक्षिणपन्थी काङ्ग्रेस परस्त भनेर मलाई आरोप पनि लगाएर त्यसरी हटाए पनि हैन। मेरै प्रस्तावलाई लिएर 2046 सालको कार्तिकमा यो पञ्चायतलाई हटाउनको लागि संयुक्त जनआन्दोलन गरौँ, वाम मोर्चा बनाऊ, काङ्ग्रेससँग सहकार्य गरौँ र बहुदलीय प्रजातन्त्रको निम्ति सङ्घर्ष गरौँ भन्ने मेरै प्रस्ताव पास भएर 46 सालको आन्दोलन भएको। त्यसपछि मैले भने त मलाई जो गल्ती गर्नुभयो त हिजो ठिक छ त्यस्तो लागु गर्नुभयो त्यसलाई आत्मालोचना गर्नुहोस् भन्दा न मदन भण्डारी तयार भए न अरू माधव नेपाल यी कोही तयार भएन। टिल्ना उनीहरूले त्यसबेला गरेको ममाथि चाहिँ जुन गलत निर्णय गरिएको थियो, मलाई दक्षिणपन्थी बनेको थियो र मलाई चाहिँ झुटा फरेब लगाएर भनौँ महासचिव पद र पोलिट ब्युरोबाट निष्कासन गरिएको थियो मेरो राजीनामा हुँदाहुँदै होइन। त्यसलाई च्यातेर यिनीहरूलाई आत्मालोचना गर्दै गरेन होइन। त्यस कारणले यो चाहिँ त्यहाँ म भएकै बेलादेखि यसरी गलत कुराहरू आएको हो होइन। त्यही कारण यो उनीहरूभित्रको विग्रहको कुरा पुरानो पहिल्यैदेखि जरो गाडेको यो जनजनमा पुगेको गुटबन्दी चर्को भएको लामबन्दी भएको यो निषेधको पोलिटिक्स हावी भएको हुनाले यो ठाउँमा आए र यसले उनीहरूलाई भनौँ उनीहरूले त यस्तो राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै बदनाम हुने गरी नेपालका कम्युनिस्ट बदनाम हुने गरी उनीहरूले जुन छारष्ट गरे। अब त्यसबाट मलाई यो कम्युनिस्ट यिनीहरूको व्यवहारबाट अत्यन्त दुःख लागेर आएको छ। तपाईँले केपी शर्मा ओली, माधव नेपाल अनि झलनाथ खनालसँग लामो समयसम्म सङ्गत गरेर काम पनि गर्नुभयो पार्टीमा। यी नेताहरू कस्ता प्रवृत्तिका हुन् तपाईँको? अनि अहिले अब जस्तो भनौँ अहिले अब मैले तथ्यको आधारमा बोल्ने हो भने अब सबै नेताहरूले होइन अब यो मलाई हटाएर मलाई नभएको फतुर लगाएर मेरो राजीनामालाई च्यातेर मलाई कारवाही गर्नेमा यी भएका सबै नेता थिए। यद्यपि केपी ओली त्यसबेला जेलमा हुनुहुन्थ्यो। त्यस काममा केपी ओलीको प्रत्यक्ष संलग्नता थिएन। अब पछि त्यो सिद्धान्तमा माधव नेपालहरूले केपी ओलीलाई पनि शिक्षित गरे होला त्यो बाटोमा होइन। अब तर उनीहरू कसैले त्यसलाई अहिलेसम्म सच्याउन पहल गरेन। गर्नुपर्ने माधव नेपालले, किनभने त्यसबेला मलाई कारवाही गर्दा म पछिको दोस्रो नेता माधव नेपाल हुन् र
र उनले ठिक छ विचारमा विमति हुनु कुनै ठुलो कुरा होइन। अब त्यहाँ सेकेन्ड म्यान हुने बित्तिकै महासचिवकै पक्ष आउनुपर्छ भन्ने होइन। तर विधि पद्धतिको माधव नेपालले यत्रो दुहाई दिनुहुन्छ नि, कुन विधि पद्धतिले उहाँले मलाई त्यसरी कारवाही गर्नु त्यस्तो सुहाउँछ? मैले माधव नेपाल म पछि रहेको माधव नेपाल, जीवराज राष्ट्रिय, अमृत बोहरालाई मैले एउटा अहिले डाक्टर मुकेश चालिसेको घरमा सातो बाटोमा बसेको बेलामा त्यहाँ बोलाएर दिनभरि बस्यौँ, खाना खायौँ, लामो कुरा गऱ्यौँ। म अल्पमतमा परेपछि मैले राजीनामा दिन्छु कि तपाईँको कुरामा मलाई लानुहोस् कि मेरो कुरामा आउन सकौँ, भएन भने मैले राजीनामा दिन्छु। अब त्यस बेला बैठकमै राजीनामा दिएपछि कसलाई तपाईँहरूले महासचिव चुन्ने? अब राजीनामा मैले दिनुपर्ने स्थिति आउँछ भने तपाईँहरूले महासचिव कसलाई चुन्नुहुन्छ अहिले नै तपाईँहरू सेन्ट्रल कमिटीभित्र कुरा गर्नुहोस्, मैले तपाईँलाई अधिकार दिएँ, मैले त्यसलाई गुटबन्दी भनिदिनु। त्यसरी अधिकार दिएको मान्छेलाई म अल्पमतमा परेपछि अब त्यस बेला वामदेवले ल्याए राजा हटाएर पुँजीवादी गणतन्त्र ल्याउने एउटा कार्यक्रम उनले ल्याए। अब उनी बहुमत भए। अब मैले निर्दल हटाएर बहुदलको निम्ति संयुक्त आन्दोलन गर्ने कार्यनीति ल्याएँ। म त अल्पमतमा एक्लो मतमा परेँ। त्यस बेला तपाईँलाई भनौँ अब यो टिभीबाट सारा देशलाई थाहा होस्, त्यस बेला दुईवटा नेताहरू यस्ता देखिए जसको कुनै पनि नीति थिएन। ती भन्ने एउटा सर्वश्री माधव कुमार नेपाल, उनले पनि न त वामदेवको नीतिलाई समर्थन गरे न त मेरोलाई। अर्को अनुसार दोस्रो श्री मदन कुमार भण्डारी। अब एउटा नेता माधव नेपाल जो त्यो डिबेट हाम्रो 2039 साल 37 सालको जेठदेखि सुरु भएर 2039 सालको भदौसम्म रहेको, कार्तिकसम्म रहेको डिबेट हो। त्यो त्यति लामो भनौँ 2 वर्ष पौने 3 वर्ष जतिको डिबेटमा यी दुईटा नेता, जो एउटा नेता पछि 16 वर्ष एमालेको महासचिव भए, अर्को नेता नेपालको लेनिन भनेर कहलाइए मदन भण्डारी, युरो कम्युनिजमको फेल भइसकेको युरो कम्युनिजमको भद्दा नकल गरेर जबरजस्ती ल्याएर उनी आए होइन, त्यसलाई मार्गदर्शक सिद्धान्त बनाए। त उनीहरूको केही नीति थिएन। उनीहरू त्यस्ता मान्छे कसरी 16 वर्ष महासचिव भए? त्यस्ता मान्छे कसरी लेलिन हुन सके? जबकि लगभग पौने 3 वर्ष जस्तो उनीहरूले पार्टीको नीति के हो भन्ने विषयमा विचारै बनाउन सके। तिनीहरू कि त विचार सुन्ने मान्छेहरू थिए। त्यस्ता मान्छे कसरी 16 वर्ष महासचिव हुन सक्छ? त्यस्ता मान्छे कसरी नेपालको लेलिन हुन सक्छन्? कि त उनीहरू किन अवसरवादी थिए? उनीहरू मौकाको ताकमा बसेका थिए। मलाई हटाउनु थियो, मलाई अल्पमतमा पार्ने र मलाई उठ्नै नगरिकन पोलिटिकल्ली पनि हट्न नदिने, मलाई पोलिटिकल्ली मैले नैतिकताको आधारमा हट्दाखेरि पनि यो फर्केर आउँछ भनेर मलाई नभएको फतरो लगाएर आरोप लगाउने तिनी मान्छे हुने यस प्रकारले आएको हुनाले यी सबै मान्छे होइन, केपी ओली बरु त्यसमा थिएनन्, आरके मैनाली केपी ओली त्यसमा जेलमा हुनुहुन्थ्यो। त उनीहरूले गरे पछि मैले त्यति गर्दा पनि यिनीहरूले कहिले पनि सङ्ख्याको बल मलाई पेलेको पेले गरे। हेर्नुहोस्, त्यही कारण त्यो गलत गुटबन्दी, अराजनीतिक व्यवहार, निषेधको पोलिटिक्स होइन, अब व्यक्तिगत फाइदाको निम्ति राष्ट्रघात गर्ने कुरा जो एमालेमा हुर्क्यो 49 सालदेखि अब यो जनताको बहुदलीय जनमतलाई मार्गदर्शक सिद्धान्त बनाइयो। मैले त भनेको थिएँ जब ठिक छ अहिले पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादीहरूले भाग लिने एउटा नीतिको रूपमा लिउँ, यो ठिकै हुन्छ। अहिलेको आजको दिनमा पनि अहिले पनि हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ र त्यस बेलामा यसमा चुनावबाट सरकारमा जाने र सरकार माथि देश जनताको हितमा काम गर्ने हुँदा त्यो बहुदलीय जनताका ती 14 कुरालाई अहिले पनि लागू गर्न पर्छ होइन। अहिले पनि त्यो कार्यनीतिक हिसाबले अहिले पनि त्यो ठिक हुनसक्छ। कार्यनीतिक ढङ्गले ठिक हुने कुरालाई होइन, अब यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त साम्यवादमासम्म पुग्ने कुरा, जनवाद पनि यसरी ल्याउँछ, समाजवाद पनि यसरी ल्याउँछ, साम्यवाद पनि यसरी ल्याउँछ भन्ने जुन अवस्तुवादी र अमार्क्सवादी कुरा गरियो त्यसले नोक्सानी गर्यो। त्यसमा यो कुरा थपियो, त्यसपछि अरू धेरै फोहोरी कुराहरू थपिँदै गए होइन। त्यस कारणले यो चाहिँ एक दिन रातारात नभएको, लामो समयदेखि भएको र यस्तो हुन्छ भन्दा भन्दै मैले भने देख्दै भाउजू रानी भइन् भन्ने जस्तो कुरा यस्तै हुन्छ भन्ने देख्दै भयो। किन यिनीहरूले यो बाटोमा लिन्छन्, अब उनीहरूले जुन ढङ्गले मार्क्सवाद छोड्छन्, अब अहिले क्रान्ति नभएपछि पनि क्रान्ति भयो भन्छन्, अब जबजले अहिले जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति पुरा भयो भन्छ। अब अहिले पनि हामी भनौँ न पुँजीवादी जनवादी क्रान्तिकै घेराभित्र छौँ, यद्यपि कतिपय कुराहरू भए पनि त्यो घेरा नआएका छैनौँ। अब अहिले समाजवादी क्रान्ति भन्ने ठाउँमा आइपुगेको छ होइन। अब यस्तो ढङ्गले
गलत बाटोमा लिएको हुनाले भने चाहिँ कम्युनिस्ट आचरण व्यवहार छोडिसके सबै होइन सिद्धान्तै छोडे 2049 सालदेखि कार्यपद्धति छोडे आचरण छोडे अब उनीहरूसँग सङ्ख्या छ होइन पार्टीभित्र चोर डाका उच्चक्का 2 नम्बरी गलत ढङ्गले काम गर्ने ठेकेदारहरू भरमार भरेका छन् अब ठेकेदार जम्मैको विरोध गर्ने 1 नम्बरी नियम कानुनअनुसार काम गर्नेलाई मैले विरोध गरेको होइन यस्ता मान्छे भरिएका छन् अनि उनीहरूको पैसाको बलमा चुनाव जित्छन् होइन र अब पुँजीवादीहरूले पनि अरूले पनि के देख्छन् भने बाहिर दुनियाँले पनि यो नक्कली कम्युनिस्ट बलियो भयो भने त सक्कली कम्युनिस्ट दब्छन् सक्कली कम्युनिस्ट उनीहरूको आलोचना गर्नेहरूमा कतिपय सक्कलीपन छ सहीपन छ यद्यपि त्यहाँभित्र पनि कतिपय कुराहरू छलफलको क्रममा मिलाउनु पर्ने कुराहरू होलान् तर यति म भन्छु कि यो जस्तो भनौँ अब यो जुन कार्यप्रणाली एमालेमा 39 सालदेखि आयो र 49 सालदेखि ल्याएर जेलाई उनीहरूले मार्गदर्शक सिद्धान्त भने त्यसलाई कार्यनीति भन्ने हो भने अहिले पनि त्यसलाई लागू गर्न सकिन्छ म आफै पनि त्यसलाई लागू गर्ने पक्षधर हुन्छु अब मदन भण्डारीको हिसाबमा मदन भण्डारीलाई त्यो नीति ल्याएकोमा पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादी पार्टीले भाग लिने नीतिको रूपमा आचरण विधिको रूपमा त्यसलाई मान्ने हो भने त्यति सीमासम्म मदन भण्डारीको योगदानलाई स्वीकार गर्नुपर्छ भनेर मैले पनि त्यसबेला पनि मानेको अहिले पनि मैले मान्छु होइन मदन भण्डारीलाई हर हिसाबले निषेध गरौँ भन्ने मेरो राय पनि होइन होइन राय के हो भने त्यसलाई नभएको जुन पगरी गुथाइयो होइन त्यसले अब सत्ता परिवर्तन गर्छ जनगणतन्त्र ल्याउँछ समाजवाद ल्याउँछ साम्यवाद ल्याउँछ भनेर जुन नभएको कल्की लगायो यसको विरोध हो होइन अब यस्ता जुन गलत कुराहरू छन् अब यो गलत कुराहरू सच्याएर अगाडि बढ्ने तागत क्षमता ल्याउन सक्छन् कि सक्दैनन् एउटा एकापट्टि यो छ अर्कोपट्टि माओवादीले 2049 सालमा त्यसबेला फेरि सशस्त्र सङ्घर्ष गरेर उसले के ल्याउँछु भनौँ उसले जनगणतन्त्र पिपुल्स रिपब्लिक ल्याउँछु भनौँ पुँजीवादी गणतन्त्र ल्याउँछु भनेको त होइन त्यसबेला यो उग्रपन्थी हो अहिले आउँदैन नेपालको स्थिति हाम्रो क्षेत्रीय अन्तर्राष्ट्रिय स्थितिले यसलाई दिँदैन भनेर मैले नै बाबुराम र प्रचण्ड र बाबुरामको घरमा यो कोटेश्वरमा घर थियो भएको बेलामा 6 घन्टा बसेर हामीले कुरा गरेको उहाँहरूले त्यो बाटोमा हिँड्नुभन्दा अगाडि मैले प्रष्टै भने यो गलत छ तपाईँहरू नजानुहोस् पछि कुरो मिलेन उहाँहरूले मलाई त्यही ठिक छ जाउँ भने मैले हुँदैन मैले बुझिसकेको छु यसमा हुँदैन अहिले बरु काङ्ग्रेसको सर्वसत्तावादको विरुद्ध लडौँ 46 सालको डेमोक्रेसीलाई जनतालाई सुसज्जित गरौँ अधिकार सम्पन्न गरौँ आर्थिक त्यस अनुरूप राजनीतिक परिवर्तनको अनुरूप आर्थिक परिवर्तनको नीति ल्याउँ सामाजिक परिवर्तनको नीति ल्याउँ यसको निम्ति एउटा सशक्त जुझारु जनआन्दोलन गरौँ भनेर मैले प्रस्ताव राखेँ उनीहरूले त्यो मानेनन् आफ्नो बाटो लाग्यो मैले भनेको थिएँ लड्नु भयो साथीहरू लड्नु होला केही शक्ति पनि बनाउनु होला चर्चा पनि होला तर जित्नु हुन्न डेफिनेटली तपाईँले त्यो ठाउँमा पुग्नुहुन्न जनगणतन्त्रमा फर्काउँदाखेरि बुद्धि पुर्याउनु भयो भने ठुलो नोक्सान हुन्छ त्यही भएको मैले त्यसबेलै भनेको होइन भने बाबुराम प्रचण्डले अहिले एकान्तमा बसेर सोचुन् मैले झुटो कुरा गरेको त्यसबेला सङ्केत खुलै भनेको मैले सङ्केत होइन बाबुराम र प्रचण्ड र बाबुरामजीको घरमा हिसिलाजी हुनुहुन्थ्यो बाबुरामले नै चिया पकाउनु हो 6 घन्टा बस्यौँ लास्टमा बाबुरामजीले बनाएकै चिया खाजा खाएर हामी छुट्टिएका हौँ आफ्नो बाटो लागौँ तर लड्नुभयो साथीहरू लड्नुहोस् केही शक्ति पनि होला तर तपाईँहरू यसको लक्ष्यमा पुग्नुहुन्न फर्कनुपर्छ फर्कन जान्नु भएन भने ठुलो नोक्सान हुन्छ मैले भनेकै त्यसबेला यिनै शब्द हुन् होइन पछि 57 सालमा बाबुरामलाई वार्ताको प्रतिनिधि बनाएर प्रचण्डले पठाएपछि उहाँले यहाँ काठमाडौँमा अवतरण भएर पत्रकार सम्मेलन गरेपछि बेलुका मैले उहाँहरूको गाडी लिएर यही चाबेल घरमा यहीँ आयौँ अब उहाँहरू 4-5-6 जना आउनुभएको थियो उहाँहरूसँग चिया खुवायौँ त्यसपछि मैले चिया खाएपछि यो कोठामा होइन माथिल्लो कोठामा बसेर मैले उहाँलाई भने बाबुराम कमरेड किन आउनुभयो त हारेर आउनु कि भागेर आउनुभयो त्यसबेला त जित्छु भन्नुहुन्थ्यो किन त्यसबेला त लास्ट कुरा भएको थियो अब बाबुराम फ्र्याङ्क मान्छे हो उनका अरू विषयमा के आलोच्य कुराहरू भए पनि उनले पनि हेर्नुहोस् कमरेड हारेर पनि होइन भागेर पनि होइन किन त लड्दै जाने भने माओवादी पार्टी पनि सिद्धिनै रहेछ माओवादी पार्टी मात्रै सिद्धिने देशै सिद्धिनै रहेछ त्यसकारण हामी रहेको किन जानी पार्टी सिद्ध्याउने किन जानी देश सिद्ध्याउने भनेर बाबुरामले त्यसबाट ठिकै भनेको वास्तवमा
त्यस्तै स्थिति भएकोले पछि यो कुरा मलाई जे कुरा बाबुरामले भन्नुभयो, बाबुराम र प्रचण्डले यही कुरा आफ्नो पार्टीभित्र भन्नु पर्थ्यो। लड्दै जाने भने यो स्थिति हुन्छ, अहिले हामी कोर्स करेक्सन गरौँ, हामी ल्यान्डिङमा जाउँ, बरु अहिले जे जति पाइन्छ होइन अहिलेको अवस्थामा त्यो प्राप्त गरौँ र फेरि अनुकूल स्थितिमा अगाडि बढ्ने अवस्थाको सिर्जना गरौँ भन्नुपर्ने हो। यो कुरा गर्नु भनेर वास्तवमा यसो भन्दा उहाँहरूले 2050 सालमा नेकपा माओवादीले प्रचण्डको नेतृत्वमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन कार्यनीति ल्याउने यो व्यवहारले नै असफल बनाइदियो। फेरि पनि म भन्छु, सारा माओवादी साथीलाई भन्छु, के तपाईँहरूले 2050 सालमा सशस्त्र सङ्घर्ष गरेर बुर्जा गणतन्त्र ल्याउने कार्यनीति लिएको हो? होइन। होइन भने त्यो कार्यनीति नल्याएपछि त्यो नीति लिनु गलत हो कि होइन? तथ्यको आधारमा सच्चाइ खोज्नु मार्क्सवादी परिपाटी हो होइन? किनभने विचार नीति होइन वस्तुगत जगतलाई प्रतिबिम्ब गर्ने कुराहरू होइन, यो गलत भइसक्यो। त्यो आत्मालोचना प्रचण्डले अहिलेसम्म गरेका छैनन्। किनभने यो लडाइँ चाहिँ पछि त्यसरी गरेपछि उहाँहरूले 2052 सालमा आर्मी स्ट्रगल सुरु गर्नुभयो, 54 सालमा उनीहरूले नेपालमा बस्दा सुरक्षा हुन्न भनेर भारतमा अड्डा सार्नुभयो। त्यसपछि भारतीयहरूले, भारतीय शासकहरू जो ब्रिटिस इन्डियाको कालदेखि नै नेपालप्रति विस्तारवादी उपनिवेशवादी नीति लिँदै आएका हुन्, उनीहरूले माओवादीहरूलाई प्रयोग गरे नेपालमा राजा हटाउनको निम्ति। किनभने त्यसबेला राजा नहटाउने हो भने नेपाललाई भनौँ न फिजी बनाउन सकिन्न अथवा भुटान बनाउन सकिन्न, यो भनौँ न यो संरक्षित राज्य बनाउन सकिन्न, सिक्किम जस्तो विलय गर्न सकिन्न भनेर पहिले राजा हटाउने कुरा उनीहरूले लिए। र राजा हटाउनको निम्ति कोही जस्तो कोही न कोही लेन्दुप दोर्जे चाहियो, कोही न कोही शेख मुजिबुर रहमान चाहियो होइन। अब विश्वेश्वर प्रसाद कोइरालालाई त्यो बनाउन खोज्दा विश्वेश्वर प्रसाद कोइरालाले सिक्किम भुटानको काण्ड बसेको कुरा बुझे र उनले भारतमा बसेर लड्न छोडेर मेलमिलापको नीति लिएर आए। उनलाई रोक्नु पर्न एयरपोर्टबाट उनलाई नेपाल आउन रोक्दाखेरि पनि तपाईँ जानुभयो भने राजाले मार्छ, तपाईँलाई ह्याङ गर्छ भन्दा पनि गरोस्, म देशै जान्छु भने। त उनले बडो राम्रो काम गरे र 17 सालदेखि नेपालको अपोजिसन जो विदेशमा गएको थियो त्यो देशभित्र आयो, त्यसले देशलाई जोगायो होइन। यति राम्रो काम हो। अब पछि उहाँहरू त्यस्तै खोजिरहेका थिए, कुनै बुखायाचा खोजेका थिए। अब माओवादीले जनगणतन्त्र ल्याउने उग्र कार्यनीति लिए। अब त्यसको निम्ति भारतमा बसेर लड्ने कुरा भएपछि भारतले उनीहरूलाई सुरुमै उनीहरूले ओपनली स्वागत नभए पनि उनीहरू भित्रभित्र बाग भए, खुसी भए, भित्र अब सेल्टरमा पैसा उठाउनमा, सङ्गठन गर्न, बन्दुक कलेक्सन गर्न, तालिम गर्न, सारा कुरामा उनीहरूले सहयोग पुर्याए। भारत पुरै टोटल्ली गरेको। अब यो कुरा होइन भनेर हुन्छ 10वटा किताब निक्लिसकेका छन् यो विषयमा बयान गरेर। मेरो कुनै मौखिक विरोध होइन, यो त लिखित छ, डकुमेन्टेड विरोध छ। यहाँसम्म कि पछि 12 बुँदे गर्दाखेरि प्रणब मुखर्जीले गल्फ कन्ट्रीमा जाँदा स्पष्ट भनेको हाम्रै संयोजनमा भएको भनेर भनिसकेको छ। यो माओवादीलाई पालन गर्ने हुर्काउने, लड्ने मर्ने रगत मगाउने मात्रै नेपालीहरू भए, नेपालका छोराछोरीहरू भए जो नेपालमा परिवर्तन चाहन्थे। र उनीहरूलाई मिसगाइड गरेर इन्डियनहरूले उनीहरूको आन्दोलनलाई आफ्नो बैरी राजालाई हटाउने र नेपाललाई फिजी जस्तो, भुटान जस्तो नभए सिक्किम जस्तो बनाउने इन्डियाको डिजाइन पुरा गर्न उनीहरूले माओवादीलाई प्रयोग गरे। अब यो अहिले आएर पनि माओवादी यसलाई बुझ्दैनन् भने उनीहरूलाई अब के कहिले बुझ्छन् उनीहरूले? जब व्यवहारले यो कुरो छ्यान्नै भइसकेको छ, अब उनीहरू त्यो ठाउँमा पुग्न सकेनन्, त्यो गलत भन्नु परेन? नेपालका कम्युनिस्ट पार्टीहरू विभिन्न खेमामा अहिले पनि छन्, विभिन्न किसिमका छन्। एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने पनि कुरो बेला बेलामा उठिरहन्छ। सम्भव छ एउटै पार्टी बनाउन? सम्भव छ, आज नभए पनि एक दिन बन्नुपर्छ। त्यो कसरी सम्भव छ भने मार्क्सवादको देशमुखी प्रयोगको आधारमा, मार्क्सवादको नेपालमुखी प्रयोगको आधारमा मात्रै नेपालमा सबभन्दा बढी नेपालमा टुटफुट भएका नै कम्युनिस्ट पार्टीहरू छन्। विदेशमुखी भएको मूलत विदेशमुखी भए होइन। अब व्याख्या मार्क्सवादको बुझाइ विदेश जस्तो एउटा कुरा भन्नुहोस् न, नेपाल जस्तो मुलुकमा जहाँ नेपालको एकीकरणकै टाइममा क्रिस्चियन पादरीहरूले एकीकरणको विरोध गरेका थिए, एकीकरणलाई रोक्नको लागि उनीहरूले यहाँका मल्ल राजालाई उचालेर इस्ट इन्डिया कम्पनीको सरकारलाई लड्न बोलाए। उनीहरूले 1824मा इस्वीको 1767-68मा उनीहरूले हमला गरे। सिंहदुलीगढीको लडाइँ भयो। वंशु गुरुङ पन्त लगायतका
हाम्रो समावेशी फौजले उनीहरूलाई हराएर भगाएको भए 2400 आएका थिए, लगभग उनीहरू 1500 खत्तम भए, 400-500 हतियार छोडेर भागे। फेरि उनीहरू किनलोको नेतृत्वमा त्यहाँ नेपालीहरूले नजितेको भए हाम्रो नेपालले एकीकरणै हुने थिएन। पछि उनीहरूले 1814-16मा 15-16मा उनीहरूले 11 ठाउँबाट हमला गरे पूर्वदेखि पश्चिममा। पूर्वपट्टि हामीले जित्यौँ, पश्चिम ठाउँमा केही ठाउँमा हामीले वीरतापूर्वक लडे पनि हार्यौँ होइन। बलभद्रले कीर्तिमान कमाउनु भयो, भक्ति थापाले कीर्तिमान कमाउनु भयो, अमरसिंह थापा किन्नु भएन, उनले अङ्ग्रेजहरूले दिएका पैसालाई लात मारेर हिँड्नुभयो। सबै कीर्तिमानी अग्रज विभूतिहरू हुन् तिनीहरू होइन। तर पनि उनीहरूले सोली सन्धि गरेर हाम्रो एकतै भूमि लिएर हामीले यसमा खुम्च्याए होइन। त्यस कारणले यो ढङ्गले चाहिँ नेपाल यसरी नेपालको एकीकरण हुँदै आएको मुलुकमा अब त्यस बेला क्रिस्चियनहरू धर्मावलम्बीले त्यसो गरे। पृथ्वीनारायण शाहले जब काठमाडौँलाई एकीकृत गरिसकेपछि, यहाँ विजय गएपछि काठमाडौँमा रहेका सारा पादरीहरूलाई निकालिदिए, किनभने ती पादरीहरूले एकीकरणको विरोधमा इस्ट इन्डिया कम्पनीको सरकारलाई उचालेर ल्याएका थिए। त्यो बिल्कुल जायज कदम थियो, त्यो राजनीतिक कदम थियो, धार्मिक कदम होइन। किन उनीहरूले धर्मको आडमा क्रिस्चियन पादरीलाई यहाँ बोलाएर एकीकरणको विरोध गरेका थिए र त्यो गर्नु एकदमै बिल्कुल जायज थियो। उनीहरूलाई अरू ठुलो भएन, उनीहरू गए बेतियामा बसे र तिनीहरू त्यस्ता निकालिएका पादरीहरूले नेपालको विरोधमा, पृथ्वीनारायण शाहको विरोधमा नभएका कुरा लेखे। कीर्तिपुरमा सत्रधारिणी नाक काटे भनेर। त्यस बेलाको पपुलेसनलाई जोड्ने भने कीर्तिपुरमा सत्रधारिणी नाक भएका नाकको चुचो सत्रधारिणी पुग्ने जनसङ्ख्या थिएन। तपाईँ चाहिँ आशावादी हुनुहुन्छ एउटै कम्युनिस्ट पार्टी बन्न नेपालमुखी मार्क्सवादको नेपालको जियोपोलिटिक्स अनुसार, यसको नेपालको भू राजनीति अनुसार नेपालकोमा मार्क्सवादलाई प्रयोग गरिन। नेपाल अब एक शब्दमा यसै भने पनि भयो, अर्को हिसाबले भने नेपालको स्थिति सुहाउँदो होइन, अवस्था सुहाउँदो मार्क्सवादको प्रयोग नभएर यत्रो विभाजन भएको हो। र अब जब हामी प्रयत्न गर्दैछौँ कि नेपालमा मार्क्सवाद, नेपालमुखी मार्क्सवादलाई प्रयोग गरौँ, नेपालमुखी मार्क्सवाद प्रयोग गर्ने क्रममा यसलाई हामीले अगाडि लान सक्यौँ भने बिस्तारै देशभक्ति भएका नेपालमुखी कम्युनिस्टहरू बिस्तारै बिस्तारै एक ठाउँमा आउन सक्छन् र एक दिन नेपालमुखी मार्क्सिस्टहरू मिलेर एउटै पार्टी बन्न सक्ला। इट टेक्स टाइम। अहिले मालेको यहाँको पार्टी मालेको हालत चाहिँ अहिले के छ? त्यस्तो गरेपछि त्यो विभाजन चाहिँ आयौँ, पछि 58 सालमा फर्केर गएपछि त्यसलाई पुनर्संरचना, रिकन्स्ट्रक्सन, पुनर्निर्माण गर्ने काममा लागेका छौँ। र अहिले हामीहरू के गर्दैछौँ भने अहिलेको स्थितिमा देशभित्र यो विगतको सरकारले र यहाँको स्थितिले अव्यवस्था ल्याएको छ। अब 7 साल 46 साल 63 सालमा भएका डेमोक्रेटिक आन्दोलनसँगै आएको अवाञ्छित विदेशी प्रभाव र हस्तक्षेपले गर्दा देशमा बाह्य शक्तिको चलखेल धेरै बढेको छ। त्यसमा पनि अहिलेको अवस्थामा असमान विकास विश्वमा हुने कारणले गर्दा अब चीन एउटा समाजवादी चीन विश्वको दोस्रो शक्ति, आर्थिक शक्ति बिस्तारै 15-20 वर्षमा विश्वको पहिलो शक्ति हुने स्थितिमा बढिरहेकोले संयुक्त राज्य अमेरिका यसलाई फुटेको आँखाले हेर्न चाहन्छ र नेपाललाई प्रयोग गरेर चीनलाई को विकासलाई रोक्ने, उसलाई ठोक्ने, त्यसलाई तोड्ने, सोभियत सङ्घ जस्तो बनाउने काम गर्न नेपाललाई प्रयोग गर्न खोजेकोले नेपालमा अचाक्ली धेरै विदेशी हस्तक्षेप बढेको छ। यस्तो अवस्थाबाट देशलाई जोगाउने हो भने होइन, अहिले देशका सबै खाले देशभक्तहरू, कम्युनिस्टभित्र पनि देशभक्त छन्, वामपन्थीभित्र, प्रजातन्त्रवादीभित्र, राष्ट्रवादीभित्र पनि छन्। यी चारै खालेभित्र जम्मै देशभक्त छैनन्। कम्युनिस्टभित्र पनि देशद्रोही छन्, वामपन्थीभित्र पनि देशद्रोही छन्, प्रजातन्त्रवादीभित्र पनि देशद्रोही छन्, सनातनीभित्र पनि देशद्रोही छन्, राष्ट्रद्रोही छन्। तर देशभक्त जतिलाई एजेन्डाको आधारमा एकजुट गर्ने र त्यो शक्तिको एजेन्डाको आधारमा जाने हो भने त्यो देशभक्त प्रगतिशील लोकतान्त्रिक राजनीति बन्छ। त्यस्तो किसिमको एउटा वैकल्पिक शक्ति बनाउने, त्यसको एउटा सरकार बनाउने अहिलेको हाम्रो कार्यनीति हो। अहिलेको हाम्रो कार्यनीति अहिलेको यो जुन स्थितिको विकल्पमा तत्कालै जनगणतन्त्र ल्याउने कार्यनीति होइन। जनगणतन्त्र अहिले त भनौँ एउटा पुँजीवादी जनवादी क्रान्तिकै घेरामा छौँ हामीहरू। अहिले आउने आमूल परिवर्तन भनेको प्रजातान्त्रिक जनसत्ता हो। त्यो ल्याउने पनि अहिलेको कार्यनीति होइन, त्यो हाम्रो रणनीतिक लक्ष्य हो। तत्कालीन लक्ष्य भनेको अघि मैले भने देशभक्त प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्ति र त्यसको सरकार बजाउने, त्यसको निम्ति हामीले एजेन्डा बनाएर त्यसको काममा हामी यहाँ लागिरहेका छौँ। हामी त्यो कुरालाई दुईटा मेरो एक्सिडेन्टको कारणले र पछि कोरोनाको कारणले त्यस काममा जति अहिलेसम्म प्रगति गर्न सकिन्थ्यो भएन, हामी त्यसमा लागिरहेका छौँ। जस्तै अहिले नेपाली काङ्ग्रेस र वाम घटक बीच गठबन्धन छ। जस्तै नेकपा एमालेको माधव कुमार
नेपाल वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको नेकपा एमाले, त्यसै गरी माओवादी केन्द्र, त्यसै गरी राष्ट्रिय जनमोर्चा। यो गठबन्धन कतिको लामो समयसम्म जाला जस्तो यहाँलाई लाग्छ? जस्तै विगतमा पनि यो कम्युनिस्ट र काङ्ग्रेस बिचको यो गठबन्धन भएको थियो, तर त्यति बेला त छिन्न भिन्न भयो, धेरै टिकेन। अहिले यो गठबन्धनलाई अहिले के भने अहिले यो गठबन्धन के हो भने यो अहिले जनताले 72 सालको असोजमा आएको संविधानका धेरै पक्षमा आलोचना गरेका छन् हैन। यसको चाहे चुनाव प्रणालीको कुरा गर्नुहोस्, शासकीय स्वरूपको भन्नुहोस्, यो संहिताको जुन संरचना छ यसको विषयमा भन्नुहोस्, र विगतमा भएका 12 बुँदे र यहाँ जुन 62 सालमा भारतमा भएको 12 बुँदे, दोस्रो दिल्ली सम्झौता र यहाँ काठमाडौँमा भएको 63 सालको वैशाख 10 गते भएको सहमतिको विपरीत, त्योभन्दा भिन्न कतिपय परिवर्तन गरेका छन्, त्यहाँ नलेखिएका परिवर्तन भएका छन्। त यस विषयमा जनताले आवाज उठाइरहेका छन्। यो अहिले आएको गठबन्धन भनेको त्यो जनताका ती आवाज विरोधी शक्तिहरूको गठबन्धन हो। जनताले जुन आवाज उठाइरहेका छन् नि, हिजो भारतमा भएको सहमति पनि सहमतिभित्र हस्तक्षेप हो, तर त्यो पनि विश्वको चौथो ठुलो सैनिक शक्ति भएको भारत, 7औं 8औं आर्थिक शक्ति भएको भारत, त्योसँग भएको सम्झौता पनि कार्यान्वयन भएन। त्यसको प्रतिनिधिसँग भएको यहाँ 63 सालमा भएको पनि सम्झौता लागू भएन। योभन्दा ठुलो टिचरी के हुनसक्छ होइन। जनताले त्यसलाई जुन आवाज उठाइरहेका छन् र मैले अघि भनेका जुन धेरै कुराहरूको जुन आवाज उठाइरहेका छन्, यो आवाजलाई दबाउनको निम्ति गठबन्धन भएको हो। यो चाहिँ यो गठबन्धनलाई दबाउने बाह्य शक्ति भनेको इन्डो वेस्ट शक्ति हो होइन। पश्चिम परस्थ भारतीयहरू जस्तो काङ्ग्रेस आईको भारत, अहिले बिजेपीको भारतभन्दा पनि काङ्ग्रेस आईको भारत र पश्चिमीहरू, विशेष गरी युरोपियनहरू र केही अमेरिकनहरू होइन, यिनीहरूको गठबन्धनको पोलिटिक्स हाबी हुन अहिलेको सर्वोच्च अदालतको यो परामर्शले त्यो स्थिति सिर्जना गरेको छ होइन। त्यही कारण यो विदेशीहरूको इन्ट्रेस्ट क्याटर गर्ने र नेपालीहरूको इन्ट्रेस्टलाई दमन गर्ने यो गठबन्धन धेरै लामो चल्छ भन्ने मलाई लाग्दैन। अहिले यो आउनको पछाडि विदेशीहरूको के इन्ट्रेस्ट? योभन्दा अगाडिको सरकारमा पनि विदेशी चलखेल थियो भनेर पनि डेफिनेटली त्यो पनि थियो। अब त्यो पनि जस्तो भनौँ त्यसको प्रधानमन्त्री के थियो भने ती प्रधानमन्त्री सत्ताको निम्ति जसलाई पनि प्रयोग गर्ने छोड्ने, आफ्नो चीनलाई प्रयोग गर्ने छोड्ने, अमेरिकालाई प्रयोग गर्ने छोड्ने, युरोपलाई प्रयोग गर्ने छोड्ने, भारतलाई पनि प्रयोग गरिरहेका थिए, तर भारतले नि उनलाई पत्याएको थिएन। तिनी सबैका थिए, कसैका थिएनन्। किनभने उपयोगवादी नीति भनौँ न, एउटा भन्छ कार्ड खेल्ने नीति, सधैँभरि कार्ड खेल्दै उनी कहिले कसैका जस्तो देखिन्थे, तर उनी कसैका भएन। उनले पछिल्लो बेलामा भारतमुखी पोलिटिक्सलाई अगाडि बढाउन थालेका थिए। अत्यन्त नाङ्गो ढङ्गले भनौँ अध्यादेशबाट नागरिकता ऐन ल्याउने, हिजो आम्ने सामने शत्रुबाट लड्नेहरूलाई सरकारमा जति उनीहरूको सांसद छन् 60%लाई मन्त्री बनाउने गरी उनीहरूलाई सरकारमा ल्याउने होइन, उनीहरूलाई अनुकूल हुने गरी चुरे दोहनको नीति लिने, उनले अनुकूल हुने गरी अब गण्डकी डाइभर्सनको नीतिलाई लिएर जाउने। उनले के चाहिँ गरेनन् होइन। पछिल्लो बेलामा सत्ताको निम्ति उनले हुनामी गरेर एकदम तल्लो तहमा उत्रेर उनले काम गरे। त्यही कारण उनी चाहिँ देशभक्त, उनी राष्ट्रवादी होइन, उनी सत्तावादी हुन्। सत्ताको निम्ति उनले जम्मैलाई प्रयोग गरे, पछि उनी कसैका भएनन्। उनको त्यस्तै स्थिति त्यो हो होइन, कि कसैका भएनन्, कसैले पत्यार गरेनन् होइन। यो आएको चाहिँ स्पष्टतः यो 72 सालपछि भएको, 72 सालमा दिल्लीमा भएको, यहाँ काठमाडौँमा भएको सम्झौताको बर्खिलापमा जे जति काम भएका छन्, ती बर्खिलापमा काम गर्ने शक्ति, त्यसलाई बर्खिलापमा काम गर्नेहरूलाई इन्डो वेस्ट शक्तिले साथ दिएको हो। त इन्डो वेस्ट शक्तिका नीतिहरूको विरोध गर्ने नेपाली जनताहरूको विरोधमा यो गठबन्धन भएको हुनाले यो गठबन्धन लामो चल्दैन। तत्कालै यो गठबन्धन जुन ल्यायो, यो ल्याउनुको अर्थ यो शेरबहादुर देउबा केही पालामा उनकै मन्त्री, अहिले कानुन मन्त्री भएको ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको एमसिसीलाई यत्रो राष्ट्रघाती पक्ष छ, अहिले व्याख्या गर्ने ठाउँ छैन, हुँदाहुँदै त्यसलाई पास गर्ने भनेर फेरि लागेका छन्। र अब यिनीहरू माधव प्रचण्डले पनि महाकाली सन्धिमा यो नक्कली सङ्कल्प प्रस्ताव पास गरे जस्तो, जनताको आँखामा छारो हाल्ने एउटा सङ्कल्प प्रस्ताव पास गरेर त्यसलाई पारित गर्ने ठाउँमा गएका छन्। यिनीहरू राष्ट्रघाती काम गरिरहनु गरेको छ, एउटा यो काम गर्छन्। महाकाली सन्धि पछिको अर्को त्योभन्दा पनि खतरनाक यो एमसिसीलाई उनीहरूले पास गर्नेछन्। अत्यन्त नेपाललाई असङ्लग्न नीतिबाट हटाउने, अमेरिकाको रथमा बाँध्ने र द्वन्द्वमा फसाउने र चीनको विरोधमा प्रयोग गर्ने, यो ठाउँमा पुर्याउने अत्यन्त देशघाती काम हुन गइरहेको छ। यसको निम्ति यो परिवर्तन भएको। नागरिकता ऐन
चाहिँ जस्ताको तस्तै जो हिजोको कृत्य नागरिकहरू जन्मसिद्ध र अरू कृत्य नागरिकलाई खारेज गरेर मात्रै अनि बाँकी सधैँ जन्मसिद्धका छोराछोरीलाई चाहिँ संविधान अनुसार नागरिकता दियोस् भन्ने कुरालाई कुल्चिएर त्यो पास गर्नेछन्। अरू पनि कतिपय विदेशीहरूलाई अनुकूल हुने अब कुरा गर्दैछ महाकालीन नम्बर 2 सन्धि हुँदैछ अरे एकीकृत महाकाली सन्धि भन्ने कोशी आइटमको कुरा, यी कतिपय कुराहरू गराउनको निम्ति यो सरकार आएको, परान्त मधेसबाट यो आएको, दुनियाँमा कहीँ नभएको चालबाट यो आएको। त्यसकारण यस्तो भएको हुनाले मलाई यो जनविरोधमा उभिएको यो गठबन्धन हुनाले यो लामो समयसम्म टिक्छ भन्ने मलाई लाग्दैन। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। दर्शकबिन, आज हामीले लोक प्रश्नमा वरिष्ठ राजनीतिज्ञ एवं पूर्व उपप्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनालीसित कुराकानी गर्यौं र लोकपथ टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई लोक प्रश्न यति नै। नमस्कार।